हेलो गाइस, वेलकम ब्याक टु अनदर भ्लग है। र आज चाहिँ म घरबाट फेरि निस्किँदैछु र आज चाहिँ दिन एकदमै दामी भइरहेछ र म धेरै दिनदेखि घरमै थिएँ होइन, अन्त आज चाहिँ स्टुडियो जाउँ भनेर सोचिरहेको छु। सो आजको भ्लगमा चाहिँ जे पनि हुनसक्छ होइन, म तपाईँलाई यस्तो हुन्छ भनेर भन्न सक्दिनँ होइन, किनभने यो एउटा ऱ्यान्डम भ्लग हो होइन, मैले कुनै कन्सेप्ट लिएर बनाएको होइन यो भ्लग। सो आजको भ्लगमा चाहिँ जे पनि हुनसक्छ, तपाईँले पनि हेर्नुहोस्, म पनि हेर्छु होइन, हेर्दै जाउँ के हुन्छ। ल गाइज, म र मम्मी चाहिँ घरबाट निस्केको हो र मम्मी चाहिँ कहाँ जानुभएको भन्दा चाहिँ माथि हाम्रो अजी बित्नु भएको छ नि त कि, र त्यहाँ चाहिँ जुठो बार्नुको लागि जानुपर्छ नि त है। र यो जुन चाहिँ देख्नुहुँदैछ यो चाहिँ हाम्रो घरमाथिको चर्च हो है। घामले गर्दाखेरि पसिना आँसुरी भयो होइन, बाइक भएकोमा आउँदा त हत्तु हुन्छ हो गाइस, अन्त अब चाहिँ बाइक भएकोमा आइपुगिहाल्यो होइन। सो आज चाहिँ दिन हेरेर मोटो भ्लगिङ गर्दै जानुपर्छ। ल अब चाहिँ यहाँबाट हिँडेको होइन गाइस, अघि नै आइपुगेको कि म त यहाँ माथि त हाम्रो यो बाइकको पनि पम्चर भएछ हो टायर, अन्तखेरि पम्प हालिकन अहिले फिलहाल चाहिँ ठिकै छ, अब माथि गएर चेक गराउनु पर्छ होला होइन। यो त अब ट्युब हो अन्त काहीँ न काहीँ त लिकेजै होला हो, र त बस्यो त, नभए त नबस्नुपर्ने हो। माथि गएर चाहिँ चेक गराउँछु, तर बाइक कुदाउनु पनि मन लाग्न छोडिसक्यो म त बाटोले गर्दाखेरि त, माया लाग्दिन्छ नि बाइकको त, कस्तो घिनलाग्दो भइदिइसकेको छ बाटो हो, खोइ कसैले बनाउँदैन यार। गाइस अब कतिको खराब चाहिँ छ बाटो, म तपाईँलाई देखाउँछु हेर्नु ल। त्यही माथि मेरो हावा कम्ती छ कि, पुरा बाइक यता र उता हुँदैछ हो। बाटो त गइस, अझै यहाँ त के होइन, माथि बिग्रेको छ नि बाटो त। यति निकाल्नु चाहिँ बाह्रै बज्छ क्या, अब पो भेट्छ त गाइस रड्डी बाटो त। यहाँ छ अम्बो गाइस, यहाँ त कसरी चाहिँ कुदाउनु पर्ने हो। टायर हेरिदिनु न, र बाइक पुऱ्याउनु बित्तिकै चाचाले बडो मेहनत साथ मेरो बाइकलाई बाइकको टायर खोलेर मजाले बनाइदिनु भयो, जुन चाहिँ मेरो त्यो बाइकमा सानो बडे होल परेको रहेछ है, त्यसलाई चाहिँ मजाले चाचाले साफ सफाइ गरेर टालिदिनु भयो। र म चाहिँ छुपो लागेर हेरिरहेँ है, मेरोमा अरू कुनै अप्सन थिएन, र जस्तो टायर बनाइसकेँ म चाहिँ त्यहाँबाट निस्किनको लागि एकदम रेडी भइहालेँ है। अब गएर सिधै खाना खाला जस्तो छ, टायरमा हावा ज्यादा हाल्दै क्या हो चाचाले त। अम्बो तोप तोप कति बजी होला प्रभु, किट
छिटो चाहिँ साह्रो सजिलो हुन्छ है. म त आजकल जुत्ता लाउँदिनँ गाइस, छिटै लाउँछु. ओके, के छ यहाँको माहौल? गाइज यहाँ चाहिँ केटाहरूले रेकर्डिङको काम गर्दै रहेछ होइन. म त एकदमै लेट भइहालेँ, 12 बज्न लाग्यो. सब म पनि केटाहरूलाई अलिअलि काम सघाउँछु ल. अघिदेखि दुई भाइ चाहिँ रेकर्डिङमा बसिरहेको रहेछ है. म पुग्नु साथ म उनीहरूको चाहिँ साफसफाइमा लागेँ र सुजोस चाहिँ त्यहीँ नै रेकर्डिङ गर्नुमा बिजी थियो है. त्यो चाहिँ रेकर्डिङमै बसिरह्यो. रेकर्डिङ साथसाथै साफसफाइ पनि चल्दैछ है यहाँ चाहिँ हो. दुईजना बाज्ला बाज्ला जस्तो गर्दैछ रेकर्डिङको लागि चाहिँ. हो गाइस, के गर्ने हो निकट. गाइज अब चाहिँ हाम्रो छुट्टी भएको होइन, निस्किन लागेको, सक्यो अलमोस्ट आजको यो जुन चाहिँ रेकर्डिङको काम थियो. अन्त साफसफाइ पनि भयो होइन, भित्र चाहिँ हामीले चट्टसँगले यहाँनिर होइन झन्डा पनि हालिदियो आज चाहिँ हो अमेरिकाको. अब चाहिँ निस्केको हामी यहाँबाट होइन, पानी पाइदियो त, पानी आउँदो रहेछ हल्का गाइज होइन. मेरो त रेनकोट चाहिँ यसको चाहिँ छैन अरे हो. आँखै बिक्री धेरै बजिएको ए जेसुकै नगरे अन्धा होइला नि. जेसुकै लगाउँदा होइन अन्धा हुँदैन. अन्त सुनादा एकछिन काम छ होइन, त्यो गरेर जाने हो. अलिकति भइसक्यो होइन हाम्रो काम गाइस. सुजोसले चाहिँ बाइक अहिले कुदाउँछ नि त ओह्रालो जाँदा चाहिँ होइन. अन्त यहाँ राखेको थियो, अब चाहिँ हामी यहाँबाट निस्केको ल त. निकै रात परेको जस्तो भयो, 5 बजी र बाइक साइक थन्काएँ. अब चाहिँ होइन म घर जाँदैछु हो. आम्बो बल्ल घर आइपुग्यो होइन. बाहिर चाहिँ पानी पर्दै थियो, त्यही भएर चाहिँ कुद्दा आइदिएको म चाहिँ होइन. र सो अघि नै मैले तपाईँहरूलाई स्टार्टिङमै भनिहालेको थिएँ यो भ्लगको स्टार्टिङमा होइन, यो भ्लग चाहिँ एउटा ऱ्यान्डम भ्लग हुनेछ भनेर. सो आज के देख्नु भयो होइन, मैले पनि बिर्सिसकेँ. मैले कुनै कन्सेप्ट लिएर गएको थिइनँ हो. सो जे जे आएँ त्यही हालिदिएँ मैले भ्लगमा होइन. तपाईँले इन्जोय गर्नुभयो होला होइन, मलाई त मजा आयो. बिहान जाँदा चाहिँ एकदम लामी घाम लागिरहेको थियो, अहिले चाहिँ पानीमा भिज्दै आएको है. सो आजको मेरो भ्लगलाई यहीँ एन्ड गर्दैछु. आयो तपाईँलाई अलिकति भए पनि मजा आयोला है. र मजा आयो भने चाहिँ आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गरिदिनु है, यो भिडियोलाई लाइक गरिदिनु. अन्त च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेरै जानु होला है. र फेरि पनि भेट हुनेछ नयाँ भ्लगसँग. टिल द एन्ड टेक केयर एन्ड बाई.